नमस्कार। हेलो स्मार्ट शिक्षामा स्वागत छ। आज हामी दैनिक कुराकानीमा धेरै प्रयोगमा आइरहने उपयोगी र महत्त्वपूर्ण छोटा वाक्यहरू लिएर आएका छौँ, जुन कमसँग सम्बन्धित छ। कम अर्को युजफुल भर्ब हो। गौ जस्तै दैनिक कुराकानीमा प्रयोगमा आइरहन्छ। यसले छिटो अङ्ग्रेजी भाषा सिक्न सहयोग गर्नेछ। अतः आउनुहोस् अब अभ्यास गरौँ। दैनिक कुराकानीमा प्रयोग हुने छोटा वाक्यहरू। शॉर्ट सेन्टेन्सेस फर डेली टॉक्स। मित्र आओ, कम इन, कम इन, कम इनसाइड। कम इनसाइड भन्यो भने भित्रपट्टि आओ हुन्छ। मित्र आओ, कम इन और कम इनसाइड। बाहिर आओ, कम आउट, बाहिर आओ, कम आउट और कम आउटसाइड। कम आउटसाइड भन्यो भने यसको नेपाली बाहिरपट्टि आओ हुन्छ। यहाँ आओ, कम हेयर, कम हेयर, यहाँ आओ, कम हेयर, यहाँ न आओ, डोन्ट कम हेयर, यहाँ न आओ, डोन्ट कम हेयर, म कहाँ आओ, कम टु मी, आफ्नो बुवा कहाँ आओ, कम टु योर फादर, आफ्नो बुवा कहाँ आओ, कम टु योर फादर, एक्लै आओ, कम अलोन, एक्लै आओ, कम एलोन, एक्लै न आओ, डोन्ट कम अलोन, एक्लै न आओ, डोन्ट कम अलोन, आफ्नो साथीसँग आओ, कम विथ योर फ्रेन्ड, आफ्नो साथीसँग आओ, कम विथ योर फ्रेन्ड, फर्क, रिटर्न, फर्केर आओ, कम ब्याक, फर्क, रिटर्न, फर्केर आओ, कम ब्याक, छिटो आओ, come fast, come quickly or come quick, छिटो आउनुहोस्, come faster, अवश्य आउनुहोस्, do come, अवश्य आउनुहोस्, do come, कृपया आउनुहोस्, please come, चाँडै आऊ, come early, चाँडै आऊ, come early, पछि आऊ, come later, come later, खान आउनुहोस्, come eat, come eat, आऊ मसँग खाऊ, come eat with me, आऊ मसँग खाऊ, come eat with me, मलाई भेट्न आऊ, come to meet me, मलाई भेट्न आऊ, come to meet me, आऊ मलाई भेट, come meet me, आऊ मलाई भेट, come meet me or come and meet me, come meet me or come and meet me, आऊ मेरो परिवारका सदस्यहरूसित भेट, come and meet my family members, आऊ मेरो परिवारका सदस्यहरूसित भेट, come and meet my family members, आऊ यो ग्रुपमा सामेल हो, come join the group, come join the group, आउनुस् रमाइलो गर्नुस्, come have fun, come have fun, आउनुस् रमाइलो गर्नुस्, come have fun, मेरो बुवालाई भेट्न आउनुहोस्,
Come, meet my father. Come, meet my father. मेरो साथीलाई भेट्न आउनुस् Come, meet my friend. Come, meet my friend. मेरो घर आऊ Come to my house. मेरो घर आऊ Come to my house. मेरो अफिस आऊ Come to my office. मेरो अफिस आऊ Come to my office. भुइँतल्लामा आऊ Come to the ground floor. भुइँतल्लामा आऊ Come to the ground floor. पहिलो तल्लामा आऊ Come to first floor. पहिलो तल्लामा आऊ Come to first floor. कृपया आउनुहोस् मलाई सहयोग गर्नुहोस् Please come give me a hand. Please come give me a hand. तपाईँ हेर्दै हुनुहुन्छ हेलो स्मार्ट शिक्षा। यहाँहरूले यो भिडियो हेर्दै सिक्नुहोस् र कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो भिडियो मन पर्छ भने अवश्य लाइक गर्नुहोला, शेयर गर्नुहोला। अंग्रेजी भाषा सिक्न चाहने व्यक्तिहरू समक्ष यो भिडियो पुर्याइदिन अनुरोध गर्दछु। आउनुहोस् अगाडि बढौं। अहिले आऊ Come right now. अहिले आऊ Come right now. अहिले आऊ Come right away. अहिले आऊ Come right away. अहिले आऊ भन्दाखेरि come right away भन्न सक्छौं। बेलुका आऊ Come in the evening. बेलुका आऊ Come in the evening. भोलि आऊ Come tomorrow. भोलि आऊ Come tomorrow. Come tomorrow. सिधा अगाडि आऊ Come straight ahead. सिधा अगाडि आऊ Come straight ahead. केही पाइला अगाडि आऊ र दायाँ फर्क Come few steps ahead and turn right. Come few steps ahead and turn right. उनको छेउमा आऊ Come next to her. यो बाटो आऊ त्यो बाटो होइन Come this way, not that way. Come this way, not that way. यो बाटो आऊ त्यो बाटो होइन Come this way, not that way. दौडिएर आऊ Come running. Come running. यसको नेपाली दौडिएर आऊ भन्दा पनि हुन्छ या कुद्दै आऊ। Come running. कुद्दै आऊ। Come running. हिँडेर आऊ Come walking. हिँडेर आऊ Come walking. मुद्दामा आऊ वा मुख्य कुरामा आऊ Come to the point. Come to the point. अनावश्यक कुरा नगर Don't beat about the bush. अनावश्यक कुरा नगर Don't beat about the bush. Come to the point. Don't beat about the bush. मुख्य कुरामा आऊ, अनावश्यक कुरा नगर। अनावश्यक कुरा नगर, मुख्य कुरामा आऊ भन्दाखेरि don't beat about the bush. Come to the point भन्न सक्छौं। आऊ छलफलमा सहभागी हो Come and join the discussion. आऊ छलफलमा सहभागी हो Come and join the discussion. एक महान विचारका साथ आउनुहोस् Come up with great idea. Come up with great idea. समयमा आऊ Come on time. यहाँ in भएछ, ON on लेख्नु होला। Come on time. मेरो काखमा आऊ Come in my arms. Come in my arms. मेरो ठाउँमा आउनुहोस् Come to my place. Come to my place. मेरो देशमा आऊ Come to my country. Come to my country.
आउनुहोस् come on, आउनुहोस् come on. come on को अर्थ चाहिँ के हुन्छ त कसैलाई हामी कुनै काम गर्न इन्करेज गर्नको लागि हामीले बोलीचालीमा come on प्रयोग गर्न सक्छौँ आउनुहोस् दिपा डान्स गरौँ come on दिपा let's dance come on दिपा let's dance